Big legs. हेलो गाइस नमस्कार मेरो नाम कविता बान्तवा मेरो नाम याना चामनी र आज पनि हामी आएको छौं हाम्रो च्यानलमा र आज चाहिँ हामी गर्दै छौं के पनि च्यालेन्ज हैन हामी चाहिँ आज एकदम जंक फुडहरु खाँदै छौं हैन लेज अनि टंग अनि कुरकुरे प्रिंगल्स अनि वाइ सादेको पनि छ खासमा चाहिँ यस्तो खानेकुराहरु खानु हुँदैन हैन झन् बच्चाहरुलाई त दिनु हुँदैन अनि यस्तो कुरा खानु पनि हुँदैन बच्चालाई दिनु पनि हुँदैन तर युट्युबमा देखेर खाएको युट्युबमा देखेर खाएको अलिकति बस तिमीलाई कम्फर्टेबल भयो ओके र यस्तो जंक फुडहरु चाहिँ खानु हुँदैन अनि बच्चाहरुलाई झन् सिकाउनु हुँदैन तर आज मात्रै खाएको हामीले चाहिँ है याना अब यो खाएपछि हामी कति धेरै कति महिनौ खादैनौ नि त है हो कि हैन भन त नखाने हस आज मात्रै हस ओके ल अब चाहिँ हामी खाँदै छौं खासमा चाहिँ उले एकदम धेरै प्रिंगल्स खानु मन परिरहेको थियो अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल भिडियो बनाइदिम न भनेर हो है उसको मेरो एउटा प्रिंगल्स कि यो खाइसक्ने अनि अर्को खाने हो कि एउटा खाने एउटा एकदम प्रिंगल्सको चाहिँ प्रिंगल्स लभर हो है खाने होस् ल हजुर पनि खानुहुने वाउ हजुर पनि खानुहुने यम यम यसरी खाम अनि यो खाइसकेर अर्को खाम ल यम चिप्सहरुमा यसको बेस्ट हो क्या प्रिंगल्स है लेज पिसादी त्यसको तर लेज जस्तो छ है याना हो है यहाँ छेउमा आएर खाउन सामु यहाँ खाउन यस्तो कारण एकदम स्पाइसी छ हुन्छ पिरो छ क्या स्पाइसी वाइ सादेको खाने लिन सादेको चाउचाउमै खान्छु म त लेज पनि खाऊँ न लेज पनि मिसाल खाने त्यसले चाहिँ यति खाऊँ ल कि त्यही राख्नु लेज ओरिजिनल लेज हो क्या त्यहाँ त्यो प्रिंगल्स खाएपछि अरू त टेस्टलेस नि ए मिठो है
यो जङ्क फुड चाहिँ तर कहिले काहीँ खानु मात्रै राम्रो है होइन हजुर कहिले काहीँ मात्रै खानु भएको है यो पनि एकदम पिरो छ यो एकदम पिरो छ क्या है चिल्ली फ्लेभर टेस्ट छ क्या यो कस्तो मिठो लाग्छ तर मलाई यस्तो जङ्क फुडहरू चाहिँ नखानुपर्ने हो तर पनि हामीले चाहिँ खायो है यो त स्पाइसी छ स्पाइसी अहिले सबै भन्दैमा कसको लाग्छ मम्मी मामुको सेकेन्डमा भन न के पनि हुँदैन भन्दा प्राङ्क त गर्दिनँ हो अहिले मलाई के भनिरहेको थियो नि मलाई प्राङ्क चाहिँ नगर्नु है मामु भन्दा गर्दिनँ प्राङ्क अस्ति मैले प्राङ्क गरेको थिएँ नि त अनि त्यो भिडियो चाहिँ अपलोड भइसकेको छ हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला है यस्तो धेरै खाइ नसक्ने रहेछ है राति मात्रै अर्को बच्चा पनि खाइसक्नु छ नखाँदा पनि हुन्छ यस्तो दुःख क्या टोकेर पिरो कता कता गयो हजुरको स्कुल छुट्टी छ होइन के को छुट्टी हो लकडाउन किन लकडाउन भएको थाहा छ किन लकडाउन भएको थाहा छ किन होला गुड किन अरे कोरोना भाइरस है लकडाउनमा चाहिँ होइन हामीले खानेकुरामा बेसी धेरै टाइम दिन्छौँ है होइन अगायो यस्तो दुःख
यस्तो देखो कत्रो ल्याइछ त हैन Big leg. मैले 5वटा खुर्सानी हालेको थिएँ त हरायो खुर्सानी भेट्दैन नि त तातो छ हजुरलाई थाहा छ म कति धेरै खान्छु भनेर है अलि पिरो पुगेन क्या यो त पिरो माम जस्तै खान्छ उसले त Ayan na. Ajo ni. Ajo ठुलो भएर के हुनु नि डाक्टर डाक्टर भएर के गर्नु नि पापाको आँखा ठीक गरिदिने हो अरु उनीहरूले के भन्नु मन छ मलाई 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 त लयर मेरो पापा हजुरले चाहिँ मेरो पापा हजुरको सपना चाहिँ लयर बनाउने थियो अरे तर म चाहिँ पढिनँ त्यही भएर अहिले तिम्रो मामु हाउसवाइफ बिजनेस वुमेन कसरी हजुर बिजनेस गर्नुभयो हजुर कसरी हजुर बिजनेस गर्नुभयो म बिजनेस गरेर यहाँ खाऊ न यो किसमा लागिरहेछ यसको स्मेल एकदम ज्यादा चल्ने दुखो क्या ऊ चाहिँ मेरो साथी तिमी मेरो साथी होइन कसै पिरो किन खाएको छ नखाऊ न हामी यहाँ बस्नु त म कतिको ठुलो भयो क्या ठुलो भयो ठुलो भएको मनपर्छ
मेरो दाँतको पनि प्रब्लम भइरहेको छ दाँतको प्रब्लम भइरहेछ त्यो भएर गाह्रो भइरहेछ है मासु खानु हुँदैन के हुन्छ भनिदेऊ न त भन्नु नि त के हुन्छ भनिदेऊ न त मासुहरू खाँदा होइन दाँत दुख्छ अनि यस्तोहरू खाँदा चाहिँ अड्किन्छ अब ब्रस गर्नुपर्छ ओके ओके खाइसकेपछि ब्रस गर्ने ओके यहाँ राखौँ न यस्तो गर्न मामुको प्यारी छोरी हो दिदी बहिनी दिदी बहिनी हो यस्तो गर्दा त दिदी बहिनी जस्तो देख्दैछ यस्तो गर्दा त मुडामा हजुर सानोमा बस्छ त दिदी बहिनी देखेको छ हजुर दिदी बहिनी देखेको छ अब यस्तो खाएपछि त काली देख्दैछ ऊ कालो देख्दैछ अरे हजुरकोमा चाहिँ सेतो छ नि त हजुरकोमा आएपछि फेरि सेतै छ के भयो जान भन त तिमीलाई काली देख्छ ल त सेतो काली त्यो उयोले सेतो ए झन् साह्रो फारिएछ यहाँ मेरो पछाडिको ए तिमीलाई काली देख्यो तिमी त्यसै गोरी त लाइटले मलाई लाइटको मात्रै अन्त यो भन्दा त खान सक्दैन है के खाने अब भन त ला बत्ती गयो यो भन लास्टमा के भन्छौ के भन्छौ भिडियो हेरेर बस्नु हुने साथीहरूलाई के भन्छौ थ्याङ्क यू यता यहाँ स्पिकरमा लु भन थ्याङ्क यू हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भयो अनि लाइक शेयर कमेन्ट गरिदिनु होला बाई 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 बाई